ल अब अर्को हेरौँ है। अर्को क्वेसन हामीलाई यहाँनिर के सोधिरहेको छ त भन्दाखेरि कता गयो, यहाँनिर हामीलाई एउटा सिक्वेन्स दिएको छ। गिभन ए सिक्वेन्स हामीलाई दिएको सिक्वेन्स भनेको चाहिँ 5 2 -1 -4 अनि टिक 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 छ। आई नम्बरमा के भन्दैछ, फाइन्ड द नेक्स्ट टु टर्म्स। एउटा यो कुरा हामीलाई भनिरहेको छ। अनि आई नम्बरमा चाहिँ फाइन्ड द 12th एन्ड 16th टर्म र अर्को छ फाइन्ड द nth टर्म। अब हेर्नुहोस् है, क्वेसनले चाहिँ हामीलाई यसरी सोधेको छ, तर हामीले चाहिँ के गर्न सकिन्छ भन्दाखेरि पहिला सुरुमा nth टर्म पत्ता लाग्यो भने यो दुइटै कुराहरू आफै सल्भ भइ नै हाल्छ। भने पछाडि हामीले पहिला nth टर्म निकाल्नतिर जाउँ है। हामीलाई दिएको सिक्वेन्स के छ, के दिएको छ, 5 2 -1 र -4। अब के हुन्छ भन्दाखेरि यहाँनिर चाहिँ पहिला सुरुमा 5 छ, 5 बाट -3 गर्दा 2 मा पुग्ने हो, 2 बाट फेरि -3 गर्दा -1 मा पुग्ने हो, र यहाँबाट फेरि -3 गर्दा यो के हुने हो, -4 मा पुग्ने हो। भने पछाडि हामीले यसमा के बुझ्न सक्छौँ भन्दाखेरि पहिला सुरुमा t1 भनेको 5 छ है, अनि t2 भनेको के छ त, t2 भनेको 5 - 3 भनेको 2 छ, 5 - 3 भनेर बुझौँ। र 5 - 3 भनेको फेरि के हो त, 5 भनेको त t1 बाट आएको हो, t1 - 3 भयो, ठिक छ है। अनि t3 भनेको के छ, t3 भनेको -1 छ, -1 भनेको 2 - 3 लेख्दा -1 लेख्नु बुझिन्छ हैन। र यो 2 कहाँबाट आएको हो भन्दा t2 बाट आएको हो, भनेपछि t2 - 3 लेख्न सकिन्छ। र t4 भनेको के छ, -4 छ, -4 कसरी आउँछ, -1 मा हामीले अझै 3 घटायौँ भने के आउँछ त, -4 आउँछ। अब यो -1 कहाँबाट आएको हो, t3 बाट आएको हो, t3 - 1 लेख्न सकिन्छ। अब हेर्नुहोस् है, हामीले यहाँनिर कस्तो प्याटर्न देखिरहेको छौँ भन्दा, यसलाई चाहिँ छोडौँ, यो फर्स्ट टर्म हो। यहाँनिर 2 भएको बेलामा यहाँ के भइरहेको छ, t1 भइरहेको छ। यो t1 लाई मैले यस्तो लेख्न पाउँछु कि पाउँदिनँ त, 1 भनेको त अब 2 - 1 नै त हो नि हैन, 2 - 1 भयो -3, ठिक छ। अब यसलाई मैले के लेख्न सक्छु, यो 2 भयो, मैले यो 3 को आधारमा लेख्नु पर्दा t3 - 1 गरेर लेख्न सक्छु, -3 है। र यो भनेको t4 - 1 गरेर -3 लेख्न सकिन्छ। यहाँनिर 4 भएको बेलामा यहाँ पनि 4 छ, यहाँनिर 3 भएको बेलामा यहाँ पनि 3 छ, यहाँनिर 2 भएको बेलामा यहाँ पनि 2 छ, अनि त्यो 1 को परेन। अब यसबाट मैले चाहिएको त मलाई nth टर्म हो, nth टर्म भनेको त tn हो है। अलिकति टिक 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 गरेर देखाउँ। tn भनेको चाहिँ के हुने भयो त, tn भनेको चाहिँ हेर्नुहोस् है, यहाँनिर 4 भएको बेलामा यहाँ पनि 4 हुन्छ भने यहाँनिर n भएको बेलामा यहाँ पनि n लेख्न पाइन्छ होला, र -1 त जे छ त्यही नै हुने भयो, अनि -3 हुने भयो, ठिक छ, बुझिन्छ है। विच इज आवर रिक्वायर्ड nth टर्म। विच इज आवर रिक्वायर्ड nth टर्म भनेर हामीले भन्न सकिन्छ। यो भयो nth टर्म। अब nth टर्म पछाडि हामीलाई अब त सजिलो हुन्छ नि त, किन भन्दा अब नेक्स्ट टु टर्म्स भनेको के भयो, यो t1 हो, यो t2 हो, यो t3 हो, यो t4 हो। नेक्स्ट टु टर्म्स भनेको के हुने रहेछ, t5 र t6 हुने रहेछ। भनेपछि हामीलाई चाहियो t5 इक्वल टु वाट। अब हेर्नुहोस् है, n को साटोमा हामीले के राख्नुपर्ने हो, 5 राख्नुपर्ने हो। भनेपछि तपाईहरुले यसलाई कसरी लेख्न सक्नुहुन्छ, when n इक्वल टु 5 t। अब n को साटो 5 लेख्नु पर्यो, 5 इक्वल टु, अब यही फर्मुला युज गर्ने हो क्या हामीले, यो फर्मुला युज गर्ने हो। गर्दा के हुने भयो त, t5 - 1 हुने भयो, अनि -3 भनेको के हुने भयो त, यो भनेको चाहिँ के भयो त, 5 अनि त्यस पछाडि
त्यो भनेको माइनस कति थियो -4 थियो हेर्नुस् है तपाईहरुलाई हेरेर एउटा ट्विस्ट आउँछ एकैछिनमा -7 अब हामीलाई अर्को T6 चाहियो यतिसम्मको लागि त केही पनि छैन यहाँनेर यो एउटा कन्फ्युजन भइराको हुन्छ स्टुडेन्टहरुलाई त्यही भएर मैले त्यसरी नै इलिस्ट्रेट गर्न खोजेको है अब यहाँनेर -7 भयो यो भनेको ल T6 भनेको -7 हो हामीले T5 सरी यहाँनेर T6 चाहिएको हो T6 भनेको 6 - 1 गर्नु पर्यो T5 भनेको -7 हुन्छ -7 - 3 इक्वल्स टु -10 अब हामीले यहाँनेर के भनिरहेको छौं अघि यसलाई हामीले nth टर्म मानिरहेको छौं है अब यही कुरा मैले जब हामीलाई अर्को के चाहिएको छ हामीलाई चाहिएको 12 र 16 टर्म छ हेर्नुस् है यहाँनेर अब कस्तो समस्या हुन्छ T12 इक्वल टु वाट र T16 इक्वल टु वाट यस्तो कन्डिसनमा अब हामी फसिन्छ किन फसिन्छ भन्दा हाम्रो प्रब्लम अनुसार T12 - 1 - 3 गर्छौं हामी भनेको T11 - 3 अब यसको लागि त हामीलाई के चाहियो T11 को भ्यालु चाहियो अब T11 को भ्यालु चाहिँ कति त फेरि यो त समस्यामा परियो है मैले यहाँनेर तपाईहरुलाई के इलिस्ट्रेट गर्न खोज्दै छु भन्दा तपाईहरुले nth टर्म पत्ता लगाउने बेलामा nth टर्मलाई यतापट्टि Tn को टर्ममा लेख्दै हुनुहुन्छ भने यतापट्टि चाहिँ Tn - 1 यस्तो टर्ममा लेख्नु भयो भने कुरा बिग्रिन्छ कस्तो केसमा बिग्रिदो रहेछ त हामीलाई अब अलिकति यो भन्दा यो ठाउँ भन्दा अलिकति टाढा भएको वाला पोइन्टमा पुग्दाखेरि गाह्रो हुन्छ यही नजिकै भएकोमा त हामीले निकाल्न सकियो तर अलिकति टाढा पुग्दाखेरि त्यसले हामीलाई समस्या बनाउँछ त्यस्तो बेलामा तपाईहरुले यो फर्मेटबाट nth टर्म पत्ता लगाउँदा गाह्रो हुन्छ है हामीलाई क्वेशनले सोधेको यो वाला चीज छ नि नेक्स्ट टु टर्म यसले चाहिँ यो नेक्स्ट टु टर्मको लागि मात्र काम गर्छ है यस्तो खालको तरिकाले तपाईले nth टर्म पत्ता लगाउनु भने नेक्स्ट टु टर्मको लागि मात्र काम गर्छ यही कुरा देखाउन खोजेको हो अब हामीले यसको लागि चाहिँ कसरी निकाल्ने त भन्दाखेरि यसको लागि चाहिँ तपाईहरुले रुल नै फलो गर्नुपर्ने हुन्छ र त्यसको लागि चाहिँ हामीले फर्स्ट टर्मलाई बेस राखेर यो प्रब्लमलाई सल्भ गर्ने गर्छौं जस्तै अब बल्ल आयो है nth टर्मको कुरा हाम्रो अहिलेको यो nth टर्म होइन है यो nth टर्मले हामीलाई रिक्वायर्ड nth टर्मसम्म पुर्याउँदैन हामीलाई एन्सरमा लेख्ने nth टर्म भनेको एक्चुअल nth टर्म भनेको चाहिँ यहाँनेर बल्ल आउँदैछ है कुरा त्यो भनेको के हुन्छ भन्दाखेरि T1 हामीलाई कति दिएको छ 5 दिएको छ T2 हामीलाई कति दिएको छ T2 भनेको कति दिएको छ हामीलाई -4 दिएको छ अब यसलाई कसरी देखाउनु पर्यो तपाईहरुले अघि देखिसक्नु भयो -3 को डिफरेन्समा थियो अब T2 भनेको के हो T2 भनेको चाहिँ यहाँनेर T2 भनेको हामीले 5 - 3 लेख्यौं अघि नै त्यो त हामीले अघि लेखेकै कुरा हो त्यो देखि नै राखेको थियौं अब हामीले यहाँनेर सबैलाई है अघि चाहिँ यसलाई मात्रै 5 को टर्म्समा देखाएको थियौं फर्स्ट टर्ममा अब यसलाई पनि हामीले 5 को टर्म्समै देखाउनु पर्ने हुन्छ भनेको यो भनेको चाहिँ 5 - 6 हुन्छ यो भनेको 5 - 9 हुन्छ यसरी चाहिँ देखाउनु पर्यो के है र तपाईहरुले पछि 11 मा गएपछि पढ्नु पर्ने हुन्छ यस्तो फर्मुला पढ्नु पर्ने हुन्छ त्यो फर्मुला पढ्दाखेरि चाहिँ तपाईहरुले ठ्याक्क बुझ्नुहुन्छ यो कुराहरु किन यसरी त्यही खालको तरिकाले लेख्नु पर्छ किन फर्स्ट टर्मलाई नै बेस राखेर लेख्नु पर्छ भन्ने कुराहरु हामीले जस अघि पनि एकलट हेर्न चाहिँ हेरिहाल्यौं किन भन्दा पछि अलि टाढा खालको भ्यालु सोध्यो भने त्यतिखेर हामीले यसरी काम चलाउन सकिदै रहन्छ भन्ने कुरा हामीले अघि पनि बुझि नै हाल्यौं अब हेरौं है त अब यसलाई तपाईहरुले कसरी देखाउनु पर्यो त -3 यो भनेको के हो 5 माइनस अब प्लसकै टर्म्समा लेखौं है 5 प्लस -3 टाइम्स 1 यसमा 1 नै हुने भयो है अनि यो भनेको 5 प्लस -3 टाइम्स 2 5 प्लस -3 टाइम्स 3 यतिसम्म पुर्यायौं ल यो त भयो अब हामीले चाहिँ यहाँनेर फर्मुलामा भएको अनुसार यो 4 3 र 2 मा यसलाई फेरि रिप्रेजेन्ट गर्नुपर्ने हुन्छ त्यसको लागि यसलाई मैले के भन्न सक्छु त 2 - 1 भन्न सक्छु यसलाई मैले के भन्न सक्छु त 3 - 1 भन्न सक्छु यसलाई मैले के भन्न सक्छु 4 - 1 भन्न सक्छु यसरी त ठ्याक अब कुरा मिल्ने भयो नि त हेर्नुस् है 5 प्लस -3 टाइम्स 2 - 1 लेख्न सकियो है अनि यसमा 5 प्लस -3 टाइम्स 3 - 1 लेख्न सकियो 5 टाइम्स -3 टाइम्स 4 - 1 लेख्न सकियो हैन
यसरी चाहिँ हामीले देखाउन सकिन्छ। अब त एकदमै सजिलो हुन्छ नि त फर्मुला। म यो बिचको पार्ट हटाइदिन्छु अनि ठ्याक्कै nth टर्म हामी निकालिहाल्छौँ है। अब हेर्नुहोस् है, अब चाहिँ कति सजिलो हुन्छ भन्दाखेरि अब तपाईँहरूले हेर्नुहोस् त, यहाँनिर 2 भएको बेलामा यहाँ 2, यहाँनिर 3 भएको बेलामा यहाँ 3, यहाँनिर 4 भएको बेलामा यहाँ 4 भने पछाडि यसलाई अब हामीले यसरी नै यो टी एनमा पुग्ने बेलामा चाहिँ यो के हुने रहेछ त 5 प्लस हो है, प्लस हो। अनि यो भनेको के हो -3 टाइम्स के भयो n, किनकि हामीले यहाँनिर योमा के देखिरहेको छौँ त्यसको यहाँनिर 4 भएको यहाँनिर यसमा 4 लेख्दा यतापट्टि 4 लेखियो नि त, त्यस्तै यो n भएको बेलामा यहाँनिर n लेख्नु पर्यो -1 यो हुन्छ। यो अर्थमेटिक प्रोग्रेसनको तपाईँहरूले पछि फर्मुला पढ्नुपर्ने हुन्छ, nth टर्म क्याल्कुलेट गर्ने फर्मुला, त्यसमा पनि तपाईँहरूले यस्तै फर्मेटमा देख्नुहुन्छ, जसमा यो भनेको a हुन्छ, a भनेको फर्स्ट टर्म हो, यो भनेको हाम्रो डिफ्रेन्स कमन डिफ्रेन्स भनिरहेको हुन्छ, यो कमन डिफ्रेन्स हो, अनि यो भनेको n-1 यही नै भइहाल्यो। यसरी तपाईँहरूले पछि पढ्नुपर्ने हुन्छ अर्थमेटिक प्रोग्रेसनमा। यस्तो कुरालाई अलि छोडौँ, यो भयो है। भनेपछि हाम्रो tn भनेको अझै यो भयो एउटा फर्मेट है। यसलाई पनि तपाईँहरूले अझै सिम्प्लिफाई गरेर लेख्छु म यतिकै लेख्दिनँ भन्नुहुन्छ भने त्यो पनि गर्न पाइन्छ है, सिम्प्लिफाई पनि गर्न सकिन्छ यसलाई। -3n + 3 भनेको 8 - 3n गरेर पनि तपाईँहरूले यसलाई सिम्प्लिफाई गरेर पनि लेख्न सक्नुहुन्छ। अब यो चाहिँ बल्ल हामीलाई चाहिएको के हो nth टर्म हो है। ल अब त हेर्नुहोस् है, अब कस्तो सजिलो हुन्छ। t12 भनेको n को साटो 12 त राख्ने हो, 8 - 3 टाइम्स 12 भनेको कति आयो भनेको -28 आयो। अनि t16 भनेको कति रहेछ, t16 भनेको यो भनेको चाहिँ कति आयो 8 - 3 टाइम्स 16 भनेको 848 भनेपछि -40 जति हुन्छ है। यसरी हामीले गर्छौँ है। तपाईँहरूले यहाँनिर यो दुईवटा कुराहरू चाहिँ एकदमै याद गर्नु होला है। कस्तो खालको क्वेसन सोधेको छ त्यसमा हेरेर nth टर्म कसरी क्याल्कुलेट गर्ने भन्ने कुराहरू हेर्नुहोस्। यसरी गर्नुभयो भने चाहिँ तपाईँहरूले यसले चाहिँ के को लागि मात्र काम गर्छ त, यसरी नेक्स्ट 2 टर्म्स भन्यो भने मात्र काम गर्छ है यो फर्स्टवाला तरिकाले। यही हो। ल यो भइसके पछाडि अब हामी हाम्रो नेक्स्ट क्वेसन हेर्न सक्छौँ। नेक्स्ट क्वेसनतिर जाउँ है। नेक्स्ट क्वेसन चाहिँ के भनेको छ, from the given sequence to 6, 12, 20, 30 find next 2 terms अनि find the nth term अनि find 12th term। अब यस्तो क्वेसन चाहिँ हेर्नुहोस् है, हामीलाई यहाँनिर के चाहिएको छ, नेक्स्ट 2 टर्म चाहिँ तपाईँहरूले हेर्दा बित्तिकै पनि सायद क्याल्कुलेट गर्न सक्नुहुन्छ होला। त्यस पछाडि nth टर्ममा चाहिँ तपाईँहरूले के ख्याल गर्नु पर्यो, 12th टर्म सोधिरहेको छ है, टाढाको कुरा सोधिरहेको छ। nth टर्म अब तपाईँहरूले अगाडिको सँग राखेर होइन फर्स्ट टर्मलाई मिलाएर त्यसरी गर्ने खालको मैले जुन सेकेन्डमा देखाएँ नि अघि त्यसरी गर्नु पर्यो। अब हेरौँ है त कसरी गर्ने। अब नेक्स्ट टर्म हेर्नु पर्दाखेरि हामीलाई पहिला t1 लिस्ट गरौँ। t1 भनेको 2 छ, t2 भनेको कति छ 6 छ, t3 भनेको कति छ 12 छ, t4 भनेको 20 अनि 36 है, 20 अनि 36 कि 30 30, t5 भनेको 30। अब तपाईँहरूले यहाँनिर एउटा कस्तो सिक्वेन्स देख्न सक्नुहुन्छ भन्दा यो भनेको 1 टाइम्स 2 हो, यो भनेको 2 टाइम्स 3 हो, यो भनेको 3 टाइम्स 4 हो, यो भनेको 4 टाइम्स 5 हो, र यो भनेको 5 टाइम्स 6 हो। भनेपछि के हुँदो रहेछ कन्जुगेटिभ। पहिला सुरुमा 1 देखि 2 मा गयो, 2 यता आयो, 2 देखि 3 मा गयो, 3 यता आयो, 3 देखि 4 मा गयो, 4 यता आयो, 4 देखि 5 मा गयो, 5 यता आयो, 5 देखि 6 मा गयो, अनि 6 यता आउँछ, 6 देखि 7 मा जान्छ, अनि फेरि 7 यता आउँछ, अनि 7 देखि 8 मा जान्छ। हामीलाई चाहिएको के रहेछ त, एउटा 42 रहेछ, एउटा 56 रहेछ। यो हामीले हेर्दा बित्तिकै थाहा पाउन सकिन्छ र तपाईँहरूले त्यस्तो धेरै दुःख पनि गर्नु पर्दैन। यति नै देखाउँदाखेरि पनि प्रब्लम तपाईँको फर्स्ट जुन आई नम्बर छ
आई नम्बर यति नै देखाउँदाखेरि पनि सल्भ भइ नै हाल्छ। त्यसको लागि तपाईँहरूले धेरै दुःख पनि गरिराख्नु पर्दैन है। यो भनेको त्यो भयो अनि T7 भनेको त्यो भयो। यसरी देखाउँदा हुन्छ है। अब अर्को क्वेसन हेरौँ। अर्कोमा हामीलाई nth टर्म पत्ता लगाउन भनेको छ। अब nth टर्ममा हामीले यहाँनिर के देखिरहेको छौँ? nth टर्ममा हेर्नुहोस् है, हामीले के देखिरहेको छौँ भन्दा यहाँनिर 1 भएको बेलामा, यहाँनिर 1 भइरहेको बेलामा यहाँनिर चाहिँ 1 छ। यो भनेको चाहिँ के छ? 1 + 1 छ है। यहाँनिर 2 भइरहेको बेलामा अगाडि 2 छ। यहाँनिर चाहिँ के छ? 2 + 1 छ। 3 भनेको 2 + 1 हो। यहाँनिर 3 छ। यहाँनिर 3 टाइम्स यो भनेको 3 + 1 छ। यसरी तपाईँहरूले बुझ्दै जानुभयो भने यहाँनिर कस्तो ठाउँमा पुग्नुहुन्छ तपाईँहरू भन्दाखेरि Tn भनेको चाहिँ n टाइम्स n + 1 हुँदो रहेछ भन्ने कुरामा पुगिन्छ। यो भनेको n² + 1 लेख्न प्लस n लेख्न सकिन्छ होला र हामीलाई चाहिएको nth टर्म भनेको पनि यही नै हुन्छ है। तपाईँहरूले यो सिक्वेन्सलाई हेर्दाखेरि त्यो कुरा आफै बुझ्न सक्नुहुन्छ है। यहाँ 1 हुँदा यहाँ एउटा 1 छ, यो 1 ले यहाँ 1 र यहाँ 1 यसरी दुईटा 1हरू हामीलाई दिइरहेको छ। यो कुरा तपाईँहरूले देख्न सक्नुहुन्छ। यहाँ 2 हुँदा यहाँ 2 छ, यहाँ 2 छ। यहाँ 3 हुँदा यहाँ 3 छ, यहाँ 3 छ। त्यस्तरी नै मैले पनि यहाँ n हुँदा यहाँ n र यहाँ n राखेँ। त्यही त हो, नयाँ काम केही गरेको छैन है। त्यही सिक्वेन्सको स्टडी मात्र गरेर त्यसलाई मैले एउटा फर्मुला बनाएर देखाएको मात्र हो। अब यति भइसकेपछि त 12th टर्म पत्ता लगाउन गाह्रो भएन नि त। 12th टर्म भनेको के रहेछ? 12² + 12 रहेछ। भनेको 144 + 12 हुन्छ। भनेको कति हुन्छ? 144 6। दिस इज आवर रिक्वायर्ड एन्सर। सकियो है। यसरी हामीले सल्भ गर्न सकिन्छ। अब अर्को क्वेसन हेरौँ। अर्को क्वेसन हामीलाई यहाँनिर के सोधिरहेको छ भन्दाखेरि फ्रम द फलोइङ nth टर्म्स आईमा हामीलाई यहाँनिर एउटा जेनरल रूपमा दिएको रहेछ है। फर्मुला दिएको छ। अब त्यसबाट के कुरा पत्ता लगाउन भनेको छ त्यो कुराहरू हामी खोज्नेवाला छौँ है। यसरी हामीलाई फर्मुलाहरू दिएको छ। अब हेरौँ है त के भनेको छ। फाइन्ड द फर्स्ट 4 टर्म्स। फाइन्ड द फर्स्ट 4 टर्म्स भनेको छ। ल पहिला सुरुमा यसको लागि हेरौँ है। an भनेको यो हुन्छ भने हामीले पत्ता लगाउनु पर्ने फर्स्ट 4 भनेको छ। फर्स्ट 4 भने पछाडि के होला? a1 = a2 = a3 र a4 के हुन्छ यो कुराहरू हामीले खोज्नु पर्ने छ। अब हेर्नुहोस् है, n को साटो हामीले यहाँनिर के राख्यौँ? 1 राख्यौँ भने यता पनि n को साटो 1 राख्नु पर्यो। +1/1 + 1 भनेको के भयो त? 3/2 भयो। अब a2 भनेको n को साटो 2 राखिसके पछाडि यहाँ पनि 2 राख्नु पर्यो। यहाँ 1 यहाँ पनि 2 भनेको कति हुन्छ? 5/3 हुन्छ। अब a3 राख्दा यहाँ 2 छ, भनेको कति भयो? 7/4। n + 1 भनेको कति भयो? ठिक छ, बुझिन्छ है। ल यसरी चाहिँ हामीले गर्छौँ। अब के भनेको छ? लिस्ट द फर्स्ट 4 फाइन्ड द फर्स्ट 4 टर्म्स अनि लिस्ट द फर्स्ट 4 टर्म्स अफ अ सिक्वेन्स भने पछाडि यहाँनिर हामीले लिस्ट गर्ने भनेको हेर्नुहोस् है। फाइन्ड र लिस्टमा फरक छ है। लिस्ट गर्ने भन्दाखेरि चाहिँ यसरी लिस्ट गर्ने भनेको चाहिँ के हो भन्दाखेरि हामीले निकालेको भ्याल्युहरूलाई सिक्वेन्सको रूपमा देखाउने हो है। टर्म अफ अ सिक्वेन्स भनेको छ नि त। यहाँनिर हामीले के निकाल्यौँ? 3/2 5/3 5/3 7/4 9/5 है। यसरी देखाउनु पर्यो। र तपाईँहरूले यहाँनिर अर्को एउटा पनि देख्न सक्नुहुन्छ। डिनोमिनेटरमा +1 भइरहेको छ अनि न्युमिनेटरमा +2 भइरहेको छ है। यो कुराबाट नै हजुरहरूले यो जेनरल टर्म फाइन्ड गर्न पनि सक्नुहुन्छ है। ल यो भयो। अर्को के भनेको छ? फाइन्ड द 10th एन्ड 15th टर्म। अब a10 भनेको के हुने भयो त? 2 × 10 + 1 /
10 + 1 भनेको 21/11 होला हैन यो भयो र अर्को चाहिँ हामीलाई के भनेको छ 15th टर्म 15 भनेको के होला 2 × 15 + 1 / 15 + 1 भनेको 31/16 जति हुन्छ र यही नै हामीलाई के हो त चाहिएको कुरा हो सक्यो है यो भइसके पछाडि अब हामी हाम्रो अर्को वाला पार्टमा जाउँ यसमा के भनेको छ यसमा पनि हामीलाई फर्स्ट 4 टर्म्स चाहिँ पहिला पत्ता लगाउनु पर्यो फाइन्ड फर्स्ट 4 टर्म्स भनेको छ यसको लागि मैले यसैलाई यतापट्टि ल्याउन पनि सक्छु ल हेर्नुस् है फर्स्ट 4 टर्मको लागि हामीलाई पहिला t1 चाहियो t1 भनेको के भयो त n को साटो मैले 1 राखे भनेदेखि अब -1 × 1 × 1 भने के भयो -1 नै भयो त्यसपछि सेकेन्ड टर्म t2 भनेको के हुने भयो त -1 n को साटो 2 छ 2 × 2 1 × 2 भनेको 2 अनि t3 भनेको -1 को पावर 3 × 3 भनेको के हुन्छ -1 × 3 भनेको -3 हुन्छ र t4 मा -1 को पावर 4 × 4 भनेको 4 हुन्छ है ल यो भयो अब यो भइसके पछाडि अर्को के भनेको छ यसको सिक्वेन्स देखाउने भनेर भनेको छ लिस्ट 4 टर्म्स अफ द सिक्वेन्स भनेको छ 1 -1 2 -3 4 है यो भयो लिस्टिङ अनि त्यसपछि t10 भनेको के हुन्छ -1 को पावर 10 × 10 भनेको 10 मात्र हुन्छ र t15 भनेको के हुन्छ -1 को पावर 15 × 15 भने कति हुन्छ -15 हुन्छ यसरी हामीले सल्भ गर्छौं यो भइसके पछाडि अब यो सकियो अर्को क्वेशनमा जाउँ है त अर्को क्वेशन चाहिँ के छ क्वेशन नम्बर 5 मा छ यो From the following relation find the first 4 terms of a sequence भनेर a1 = 2 an = 2an - 1 + 1 n is greater than or equal to 2 भनेर भनेको छ अब हेरौँ है त यसले के भन्न खोजेको हो भन्दाखेरि a को हामीलाई यो दिएको छ र an दिएको छ है अब a1 दियो र हामीलाई के भनेको छ फर्स्ट 4 टर्म्स अफ द सिक्वेन्स भनेर भनेको छ a1 भन्नुको अर्थ के हो फर्स्ट टर्म हामीलाई यहाँनिर दिइ नै सकेको छ र अब हामीलाई चाहियो फर्स्ट वान चाहिँ a2 a3 र a4 चाहियो हामीलाई त्यसको लागि जब हाम्रो a को भ्यालु n को भ्यालु 2 हुन्छ n को भ्यालु 2 हुँदा त a2 भन्न पाइयो नि त an को साटो अब तपाईहरुले 2 an - 1 2a n भनेको के छ n भनेको यहाँनिर 2 छ नि त 2 - 1 भयो है यो भने अनि त्यसपछि +1 यो भनेको के भयो 2a 2 - 1 भनेको त 1 हुन्छ +1 अब हेर्नुस् न यो a1 भनेको त फेरि हामीले यहाँनिर देख्न सक्छौं यसबाट हामीले के भन्न सकियो 2 × 2 + 1 भनेको कति हुँदो रहेछ 5 हुँदो रहेछ यसरी नै a3 भनेको के होला 2a अब n को साटो 3 छ भनेपछि 3 - 1 हुने भयो +1 = 2 अब यो भनेको त a 3 - 1 भनेको त 2 हुन्छ +1 हेर्नुस् न फेरि पनि a2 भनेको त यहाँनिर छ हैन 2 × 5 + 1 भने कति हुन्छ 11 र a4 भनेको के हुन्छ त 2a 4 - 1 हुन्छ +1 गर्नु पर्यो अब हेर्नुस् त 2a 4 - 1 भनेको 3 +1 अब यो a3 भनेको त कहाँबाट आउँछ यहाँबाट आउँछ भने पछाडी 2 × 11 + 1 भने कति हो 23 हाम्रो यहाँनिर एन्सर आयो भने पछाडी हामीलाई के भनेको छ फर्स्ट 4 टर्म अफ सिक्वेन्स भनेर भनेको छ यही चारवटा कुराहरु निकाल्यौ हामीलाई लिस्ट गर्न भनेको छैन है अब अर्को क्वेशन हेरौं अर्को क्वेशन के छ फाइन्ड द सम अफ
सम अफ द फलोइङ फलोइङ्स भनेर छोडेको रहेछ है। ल यहाँनिर समेसनको साइन छ भने पछाडि हामीलाई के थाहा भयो त, यहाँनिर हामीलाई केही फर्मुला दिएको छ, त्यो फर्मुलाको आधारमा हामीले पत्ता लगाउनु पर्नेछ, टोटल सम पत्ता लगाउनु पर्नेछ। यसले भन्न खोजेको के हो भन्दाखेरि खासमा हामीलाई चाहिएको समेसन के इक्वल टु 1 4 अनि 3k - 2 चाहिएको। अब हेर्नुहोस् है यसलाई कसरी सल्भ गर्ने। पहिला सुरुमा तपाईहरुले k इक्वल टु 1 k इक्वल टु 2 k इक्वल टु 3 भन्दै यो कहाँसम्म कुद्छ, यो कुद्छ 4 सम्म। अब यसलाई तपाईहरुले डाइरेक्ट के गर्न सक्नुहुन्छ, इक्वल टु राख्ने। हेर्नुस् है कसरी गर्ने। अब यो फर्मुला दिएको छ नि, यो फर्मुलामा तपाईले 1 देखि स्टार्ट गर्नु पर्यो। k को भ्यालु 1 लेखेदेखि स्टार्ट गर्नु पर्यो। 3 टाइम्स k को साटो 1 लेखेर स्टार्ट गर्ने -2। यो फर्स्ट पार्ट भयो। 1 को सकियो, समेसन हो भनेपछि जोड्नु पर्यो, जोड्ने। अब 1 पछाडि के आउँछ, 2 आउँछ अनि 2 को पनि सकियो। अब 2 पछाडि 3 आउँछ, 3 पछाडि 4 आउँछ र के भनेको छ क्वेशनले, 4 मा गएर तिमी रोकिनु पर्छ है भनेर भनेको छ। भनेपछि यति नै हो गर्ने। अब यो भनेको के भयो त, 1 + 4 + 7 + 10 भनेको कति हुन्छ त, यो भनेको 17 22 हुन्छ। सकियो है, यति नै हो के, एकदमै सजिलो छ। ल अर्को क्वेशन हेर्नुहोस्। अर्को क्वेशनमा के भनेको छ भन्दा डबल आई समेसन k रन्स फ्रम 1 to 4 -1 को पावर k टाइम्स k by k + 1। केही पनि होइन, यो पनि त्यस्तै नै हो। हेर्दाखेरि अलि गज्याङ मज्याङ लाग्न सक्छ तर सजिलो छ है कुरा। हेर्नुहोस् त, समेसन k इक्वल टु 1 4 -1 को पावरमा k by k + 1 इक्वल टु के गर्ने त, पहिला सुरुमा k को भ्याल्यु 1 देखि स्टार्ट गर्ने, 4 सम्म पुर्याउने। अब -1 फर्मुला त यो हो नि त, एक्चुअल चीज त यो हो नि त। यहाँनिर हामीले k को भ्यालुहरु रिप्लेस गर्दै जानुपर्ने हो। को पावरमा के भनेपछि पहिला सुरुमा 1 राख्ने, 1 by 1 + 1 बल्ल 1 को पाली सकियो, प्लस अब 2 को पाली, अब 3 को पाली, अब 4 को पाली, अब यिनीहरुको काम गर्नुहोस्। कति आयो, -1 by 1 by 2 1 अनि 2 by 3 -1 अनि 3 by 4 अनि नेगेटिभ हैन पोजिटिभ नै 1 हुँदो रहेछ 4 by 5। यो सबैको भ्यालु चाहिँ कति आउँछ भन्दाखेरि, यो चाहिँ क्याल्कुलेटरमा हान्छु है म है एकचोटी। -1 टाइम्स 1 by 2 प्लस 2 by 3 प्लस -1 टाइम्स 3 by 4 प्लस 4 by 5 भनेको हुँदो रहेछ 13 by 60। ल सक्यो। अब यो भइसके पछाडि 7 नम्बरमा छ, 7 नम्बरमा पुग्यौं हामी। हेरौँ है के भन्दैछ। Find the general term and write the following series with sigma notation. ल यस्तो छ। आई नम्बरमा हेरौँ। to 10 टर्म्स के गर्नुपर्ने, पहिला यसको जेनरल टर्म भनेको nth टर्म पत्ता लगाउने र त्यसलाई हामीले त्यही फर्मुलालाई सिग्मा नोटेसनको रूपमा राख्ने। त्यसको लागि हामीले पहिला त जेनरल टर्म पत्ता लगाउनु पर्यो। अब जेनरल टर्म हेर्दा हेर्नुस् न, यहाँनिर मैले चाहिँ के देखिरहेको छु भन्दा, यो भनेको 1 स्क्वायर हो, यो भनेको 2 स्क्वायर हो, यो भनेको 3 स्क्वायर हो, यो भनेको 4 स्क्वायर हो र यो भनेको t1 t2
T3 हो भनेको T1 हुँदा चाहिँ 1 को स्क्वायर हुन्छ रे T2 हुँदा चाहिँ 2 को स्क्वायर हुन्छ रे अनि T3 हुँदा चाहिँ 3 को स्क्वायर हुन्छ रे अनि T4 हुँदा चाहिँ 4 को स्क्वायर हुन्छ रे भने अब भन्नुस् त यो Tn भइदियो भने के होला यो n को स्क्वायर भइदेला हैन यो त सजिलो कुरा रहेछ र यो कहाँसम्म जान्छ T10 सम्म जान्छ अब यसैलाई हामीले फेरि यतिकै छोड्न त पाइएन नि त हामीले यसलाई केमा देखाउनु पर्नेछ यसलाई हामीले सिरिजमा देखाउनु पर्नेछ भने पछाडी 1 + 4 + 16 प्लस हुँदै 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 10 टर्म्ससम्म पुग्नु पर्नेछ है यो सिरिजमा देखाउनु पर्यो यो भनेको के हो त यो भनेको अब तपाईहरुले 1 स्क्वायर + 2 स्क्वायर + 3 स्क्वायर यहाँनेर 9 छ है बीचमा प्लस 4 स्क्वायर अप टु 10 टर्म्स प्लस गर्दै 10 टर्म्ससम्म जाने कुरा भयो अब यसलाई तपाईहरुले के लेख्न सक्नुहुन्छ समेसन है समेसनमा कसरी लेख्ने हामीले यहाँनेर कहाँ के भनेको छौं हामीले यहाँनेर Tn को फर्मेटमा राखेको छौं सो मैले यसलाई n कै रूपमा देखाउँछु n कहाँबाट स्टार्ट भएको छ T1 देखि स्टार्ट भएको छ 1 कहाँसम्म पुग्नेवाला छ 10th टर्मसम्म पुग्नेवाला छ र यसको फर्मुला के हो n स्क्वायर हो यति नै हो सक्यो है सिग्मा नोटेसनमा देखाइहाल्यौं ल अर्को क्वेशन हेर्नुहोस् अर्को क्वेशनमा के भनेको छ आई मा 2/3 5/6 8/9 11/12 प्लस हुँदै हुँदै 8 टर्म्ससम्म पुग्नु पर्ने अब यसलाई कसरी देख्न सकिन्छ भन्दाखेरि यो 2/3 छ T1 भनेको के छ 2/3 छ अब यसलाई मैले कसरी पनि लेख्न सक्छु होला हेर्नुस् है पहिला सुरुमा तपाईहरुले के ख्याल गर्नुपर्छ भन्दाखेरि यहाँनेर यो पोजिटिभ नेगेटिभ यस्तो हुँदै गएको छ भने पहिल्यै सुरुमा ख्याल गर्ने -1 को पावर यहाँनेर लाग्छ n लाग्न पनि सक्छ अथवा n+1 लाग्न पनि सक्छ तर यहाँनेर -1 को पावर चाहिँ लाग्छ र के ख्याल गर्नु होला भन्दाखेरि यदि यहाँनेर पोजिटिभ देखि स्टार्ट भएको छ भने चाहिँ यो भनेको सिधै n+1 देखि लागिरहेको छ भन्ने बुझ्नु पर्छ है फर्स्टमा यहाँनेर पोजिटिभ छ भने साइन पोजिटिभ भएर अनि नेगेटिभ छ भने त्यसले तपाईलाई -1 को पावर n+1 दिइराको हुन्छ भन्ने ख्याल गर्ने र फर्स्टमा माइनस छ सेकेन्डमा प्लस छ भने चाहिँ यसले चाहिँ -1 को पावर n दिइराको छ भन्ने बुझ्ने है यो दुईटा कुरा चाहिँ एकदमै ख्याल गर्ने अब यो भइसके पछाडी तपाईहरुले यसलाई डाइरेक्ट भन्न सक्नुहुन्छ के -1 को पावर 1+1 भनेर डाइरेक्ट देखाउन सकियो यसले चाहिँ यतिले चाहिँ के काम गर्छ यहाँ भएको यो साइनहरुको कुराहरु यसले देखाइदिहाल्छ यो साइनको कुरा सकियो त्यसपछि अब पछाडीको टर्मको कुरा गरौँ टर्मको चाहिँ कसरी आएको होला भन्दा यसरी लेख्न सकिन्छ है अब 3 लाई 3 कै रूपमा रिप्रेजेन्ट गरौँ ×1 गरेर अनि त्यसपछि अर्कोमा पनि हेरौँ अनि त्यसपछि बल्ल मिलाउन सकिन्छ है झ्याप्पै चाहिँ लेख्न अलिकति गाह्रै हुन्छ -1 नेगेटिभ पोजिटिभको कुरा त हामीले मिलाइ नै सक्यौं यो T2 यहाँनेर 2 भइसके पछाडी यसलाई 2+1 बनाउने है अनि त्यसपछि किनकि -1 को पावर 3 भनेको त -1 हुन्छ यसरी नै यहाँनेर यो ठाउँमा नेगेटिभ पावर त्यसरी आएको हो के खासमा ल यो भयो टाइम्स हो है टाइम्स अब 5/6 छ 5/6 भनेको के होला 2 + 3/3 × 2 हो यो त हो अनि अर्को चाहिँ के होला भन्दाखेरि 2 + 3 राखे मैले अब T3 हेरौँ T3 भनेको T3 भनेको के छ 8/9 8/9 लाई चाहिँ हामीले पोजिटिभ छ भने पछाडी -1 को पावरमा T3 छ त्यही भएर यहाँनेर 3 आयो 3+1 अनि 8 भनेको के होला 8 लाई हामीले 2 + 6 भनेपछि 3 × 2 लेख्न सकिन्छ बाइ तलपट्टि 3 को 9 भनेपछि 3 ल अब प्याटर्न यसको मैले सायदै बुझेँ होला है यहाँनेर 3 × 1 लेख्न सकिन्छ यहाँनेर
यसलाई 3 टाइम्स 0 लेख्न सकिन्छ। यो चाहिँ कस्तो फर्मेटमा रहेछ भन्दाखेरि यो चाहिँ हेर्नुस् है, -1 अनि 1 + 1 टाइम्स 2 + 3 टाइम्स 1 बाई 3 टाइम्स 1 यो भयो। मैले यो जेनरल कुरा लेखि नै सकेको रहेछु। ल यो भयो। अब यसबाट म डाइरेक्ट टिएनमा पुऱ्याउँछु। टिएनमा चाहिँ के रहेछ भन्दा -1। अब हेर्नुहोस् है, यहाँ 3 हुँदा यहाँ पनि 3 छ, यहाँ पनि एउटा 3 छ हैन। यो 3 लाई त मैले छुन पाउँदिन होला। यस्तो गरौँ न, योलाई चाहिँ मैले 3 - 1 भनेर लेखेँ है, 3 - 1 अनि यहाँ एउटा 3 छ। अरु कुराहरु केही चेन्ज भएको छैन, यही कुराहरु मात्र चेन्ज भइरहेको छ नि त यहाँनेर। त्यही चेन्ज भएको कुरालाई मात्र तपाईले n को रूपमा लेख्नु पर्ने हो के। अरु चेन्ज नभएको कुराहरुलाई केही पनि नगर्ने। चेन्ज भएको कुराहरुलाई चाहिँ तपाईहरुले यो n अथवा यहाँनेर 2 छ नि, अब यो 2 भएपछि यहाँ पनि 2 छ र यो पनि 2 - 1 हो हैन। यहाँनेर 1 छ, यो पनि यहाँनेर 1 छ र यो भनेको के हो, यहाँ पनि 1 - 1 हुन्छ है। 1 - 1 छ, योमा पनि एउटा 1 छ हैन, 1 - 1। यसरी तपाईहरुले बुझ्न पर्ने हुन्छ। अब त्यसरी नै मैले पनि यहाँनेर n + 1 टाइम्स 2 + 3 को पावर n - 1 3 टाइम्स है, n - 1 र तलपट्टि चाहिँ के राखेको छु, 3 टाइम्स n भन्छ। हाम्रो जेनरल टर्म भनेको चाहिँ यो रहेछ है, 2 + 3n - 3 बाई 3n भनेको अलिकति हामीले यसलाई आफैले मिलाएर पनि लेख्न सकिन्छ नि त। 3n - 1 बाई 3n यसरी लेख्न सकियो। अब त हामीलाई चाहिएको के हो, हामीलाई चाहिएको त समेसन साइन सहित हो। फर्मुला यही छ, यसलाई समेसन साइनमा देखाउने हो। अप टु 8 टर्म्स भनेको छ क्वेशनले। भनेपछि समेसन साइनमा राख्नको लागि यो भयो, के चाहिँ 1 देखि स्टार्ट भएको, मैले n को रूपमा लेखिरहेको छु। n 1 देखि स्टार्ट भएको छ, अप टु 8 टर्म्स भनेपछि माथि 8 राख्ने र फर्मुला जे छ त्यही नै कपी गर्ने। यसरी राख्ने है, यो भयो। यसरी तपाईहरुले एउटा समेसन साइन प्रयोग गरेर यो प्रब्लमहरुलाई देखाउन सक्नुहुन्छ है। अर्को हामीले यहाँनेर के भनिरहेको छ भन्दाखेरि the sum of the n terms of a given series is Sn equal to n square plus n भनेको छ र हामीलाई के भनेको छ, find the 8th term र find the general term। अब मैले तपाईहरुलाई अघि नै एउटा चीज देखाएको थिएँ पढाउँदाखेरि। यहाँनेर मैले पार्शियल उमा कतातिर समेसनतिर एउटा फर्मुला जस्तो लेखाइदिएको थिएँ है। कहाँनेर छ होला त्यो भन्दाखेरि f5 हैन, मैले यहाँनेर यो एउटा जेनरल टर्म निकाल्ने एउटा फर्मुला देखाएको थिएँ नि तपाईहरुलाई। यो भनेको जेनरल टर्म हुन्छ र यदि समको फर्मेटमा दिएको छ भने यसरी तपाईहरुले निकाल्न सक्नुहुन्छ भनेको थिएँ। त्यही कुराहरु मैले यहाँनेर युज गर्छु। हाम्रो यो फर्मुला चाहिँ के छ भन्दाखेरि हामीलाई चाहिएको जेनरल टर्म मानिलियौं an छ रे भनेपछि an भनेको चाहिँ के हुन्छ त, an भनेको चाहिँ sn माइनस sn - 1 बाट निकाल्न सकिन्छ। भनेपछि हामीलाई यहाँनेर चाहिएको के छ, 8th टर्म खोजिरहेको छ क्वेशनले। भनेपछि हामीलाई a8 निकाल्नु पर्ने छ। a8 भनेको के हो रे, n को साटो 8 राखेको छ यहाँनेर, त्यही भएर यहाँ पनि 8 राख्नु पर्यो। माइनस s8 - 1 भनेको के भयो, s8। अब हेर्नुस् त, फेरि क्वेशनले हामीलाई के पनि दिएको छ, यो फर्मुला त दिएको छ नि त, यो फर्मुला यहाँनेर युज गर्न सकियो। s8 भनेको के भयो, 8 स्क्वायर प्लस 8 भयो माइनस s7। हेर्नुस् है, ख्याल गर्नुस् है, मैले यो s8 लाई यति बनाएँ है। कहाँबाट बनाएँ त, यो फर्मुला युज गरेर बनाएँ। यो भनेको के हुने भयो त, 8 स्क्वायर प्लस 8 इज 72 माइनस s7 भने पछाडि
भनेको कति हुन्छ 72 माइनस 56 है भनेको 16 हुन्छ 16 इज आर रिक्वायर्ड एन्सर सक्यो अब हामीलाई चाहियो के जेनरल टर्ममा लेख्नको लागि चाहिँ तपाईहरुले यसरी नै लेख्न सक्नुहुन्छ हेर्नुस् है जेनरल टर्ममा हामी अब S8 सँग खेल्दैनौं के अब चाहिँ हामीले नर्मल्ली n मै कुरा सकाउनु पर्यो किनकि जेनरल टर्म भनेको त n को टर्ममा नै हुन्छ नि त n मै तपाईहरुले यो कुरालाई सकाइदिनु पर्ने हुन्छ जस्तै यो भनेको के भयो sn भनेको त क्वेशनले के भनेको छ n स्क्वायर प्लस n भनेको छ यति भयो माइनस अब n को साटो त यहाँनेर n - 1 छ नि त भनेपछि यो पनि के होला n - 1 को स्क्वायर माइनस सरी n - 1 को स्क्वायर प्लस n - 1 होला हैन किन भन्दाखेरि हाम्रो sn भनेको n स्क्वायर प्लस n हो अब हेर्नुस् त यहाँनेर त sn थियो हामीले त्यस n राख्यौं यहाँनेर n - 1 छ यहाँनेर n - 1 राख्यौं के नौलो कुरा त होइन यो त हैन n स्क्वायर प्लस n माइनस n स्क्वायर माइनस 2n प्लस 1 प्लस n माइनस 1 यो र यो गयो माइनस n स्क्वायर भनेपछि n स्क्वायर गयो प्लस 2n माइनस n n माइनस n भनेको के भयो दुईटा काटियो बाँकी रह्यो 2n व्हिच इज आवर रिक्वायर्ड आन्सर सकियो है ल यो भइसकेपछि अब अर्को क्वेशनमा जाउँ अर्को क्वेशन चाहिँ अलिकति कडा रहेछ के भनेको छ observe the pattern of the following of the figures है figures answer the following questions what will be the next figure with the same pattern ल हेर्नुस् है यहाँनेर हामीलाई दिएको फिगर चाहिँ कस्तो छ भन्दाखेरि ट्राइएंगल छ सुरुमा अनि ट्राइएंगल पछाडी एउटा स्क्वायर छ स्क्वायर पछाडी एउटा पेन्टागन छ यो छ अब यस पछाडी हामीले हेर्दै थाहा पाइन्छ यहाँनेर तीनटा पोइन्ट युज भइरहेको छ अथवा तीनटा लाइन युज भइरहेको छ यहाँनेर चारवटा पोइन्ट युज भइरहेको छ अथवा चारवटा लाइन युज भइरहेको छ यहाँनेर पाँचवटा भइरहेको छ भने obviously यो भन्दा नेक्स्टमा के होला छवटा लाइन अथवा छवटा पोइन्ट्स होला यदि भन्न त त्यस्तो सोचिराख्नु पर्ने कुरा त होइन नि त यो त त्यस्तो दिमागै खराब गर्ने खालको क्वेशन त भएन है पहिला यो डायग्रामले चाहिँ दिमाग खराब गर्छ कि जस्तो छ ल यस्तो खालको फिगर चाहिँ यो भन्दा नेक्स्ट फिगर हुन्छ भने त तपाईहरुले यस्तो पनि बनाउन सक्नुहुन्छ यसलाई है कुरा एउटै नै हो जस्तो बनाए पनि हुन्छ र यो चाहिँ तपाईहरुले अब डाइरेक्ट by observing the given figures given pattern भनौं न given pattern हाम्रो एन्सरमा हैन by observing the given figures patterns of the हैन figures of के भन्नु यसलाई given pattern मात्रै भनौं फिगर नभनौं है given pattern we can say that the next figure in this pattern will be भनेर त्यो एउटा डायग्राम बनाइदियो सक्यो अब अर्को क्वेशन यसैको अर्को क्वेशनमा चाहिँ हामीलाई के भनेको छ भन्दाखेरि what is the formula for the nth term of the sequence that given by the pattern of the figures
अब यस्तो एन्थरमा चाहिँ तपाईँहरूले ख्याल गर्नु पऱ्यो कि हामीले यहाँनिर फर्स्ट टर्मलाई बेस लिएर गर्ने खालको प्रब्लम हो भन्ने कुरा ख्याल गर्नु पऱ्यो है। फर्स्टमा के छ म तपाईँहरूलाई यहाँनिर फिगरबाट यो कुराहरू देखाइदिन्छु। यो के हो T1 हो, T2 हो, T3 हो, T4 हो है। अब यसमा 3टा डट छ, यसमा 4वटा छ, यसमा 5वटा छ, यसमा 6वटा छ। यसलाई मैले कसरी देखाउन सक्छु भन्दा यहाँनिर A1 मा 3टा छ, डट भनौँ अथवा लाइन भनौँ, जे भने पनि 3टा छ है। A1 मा 3टा छ, A2 मा त्यही कुरा कतिवटा छ, 4वटा छ, A3 मा 5वटा छ, A4 मा 6वटा छ हैन। ल अब हेर्नुहोस् है, A1 भनेको के छ, यहाँनिर यसबाट यसमा जाँदा +1 भइरहेको छ, यसबाट यसमा जाँदाखेरि फेरि +1 भइरहेको छ, यसबाट यसमा जाँदाखेरि फेरि +1 भइरहेको छ। अथवा तपाईँहरूले यसलाई के भन्न सक्नुहुन्छ, A1 भनेको 3 नै भयो, A2 भनेको के हो 3 + 1 भएको हो, A3 भनेको के भएको छ, यसैसँग हेर्ने है, यसबाट +2 भएको छ, 3 + 2 भएको छ, र यो भनेको के भइरहेको छ, A4 भनेको 3 + 3 भइरहेको छ। अब यिनीहरूलाई हामीले n को टर्ममा रिप्रेजेन्ट गर्दा के लेख्न सकिन्छ, यो भनेको यो भनेको 3 + कति हुन सक्छ, यहाँनिर 1 को डिफरेन्स भइरहेको छ, 2 - 1 गर्न सक्छ भनेपछि 1 - 1, यहाँनिर 3 + यो भनेको 2 - 1 लेख्न सकिन्छ, यो भनेको 3 + 3 - 1 लेख्न सकिन्छ, यो भनेको 3 + 4 - 1 लेख्न सकिन्छ। अब हेर्नुहोस् त के भयो, यहाँनिर 4 हुँदा यहाँ 4 भयो, यहाँनिर 3 हुँदा यहाँ 3 भयो, यहाँनिर 2 हुँदा यहाँ 2 भयो, यहाँनिर 1 हुँदा यहाँनिर 1 भयो। तपाईँहरूले के हेर्नु पर्यो भन्दा जे चिजमा चेन्ज आइरहेको छ हो त्यही चिजलाई हेरेर त्यसलाई चाहिँ n बनाउने प्रयास मात्र गर्ने हो। अरू कन्स्ट्यान्ट भएको चिजहरूलाई त हामीले चलाइएको छैन नि त हैन, कन्स्ट्यान्ट भएको चिजलाई चाहिँ छुने होइन है। यसरी हामीले nth टर्म an भनेको के भन्न पाइयो त, 3 + n - 1, ब्र्याकेट खोल्नुहुन्छ भने 3 + n - 1 भनेको के भयो, n + 2 भनेको हाम्रो फर्मुला भयो है। nth टर्म भनेको यो भयो। अब के भनेको छ, फाइन्ड द 10th टर्म। 10th टर्म भनेको चाहिँ यहाँनिर नझुक्किनुहोस् है, फर्स्ट टर्ममा हामीलाई फिगर दिएको छ भने 10th टर्ममा पनि हामीले फिगरै बनाएर यसको एन्सर देखाउनु पर्ने हुन्छ। त्यसको लागि अब तपाईँले पहिला सुरुमा A10 भनेको के हुने भयो त्यो कुरा हेर्नु पर्यो। A10 भनेको के भयो, 10 + 2 भयो भनेको के हुन्छ, 12 हुन्छ। भने पछाडि तपाईँको फिगर चाहिँ कस्तो हुनु पर्ला भन्दाखेरि म एकचोटि बनाएर हेर्छु है त, कस्तोसम्म चाहिँ आउन सक्छ त भन्ने कुरा हेरौँ। एउटा, 2टा पोइन्ट, 3टा पोइन्ट, अझै यतापट्टि जान्छ होला 3टा, 12वटा जाने भयो नि हैन। यतापट्टि जाला, यो यहाँ जाला, यतापट्टि नलगाउँ, यतापट्टि लगाउँ हैन, यताबाट तान्दै तान्दै ल्याउँला। One, 2, 3, 4, 5, 6, 7, ओहो यो त अलिकति मिस्टेकै होला जस्तो छ, यो यस्तो हो हुनुपर्ने। एकछिनै म यो बनाइहाल्छु। 12 भनेपछि यो 3टालाई यहाँ जोइन गरौँ, अनि त्यस पछाडि अर्को के गर्न सकिएला, एउटा पोइन्ट यहाँनिर ब्रेक गरौँ, एउटा भर्टेक्स यहाँनिर राखौँ, अर्को भर्टेक्स यसैलाई हल्का मोडेर यतापट्टि तानौँ, अनि यसरी फेरि यतापट्टि तानौँ, अनि अब यसैलाई हल्का घुमाइ घुमाइ बनाउँछु है। यसलाई यतापट्टि तानियो भने यसलाई यहाँनिर तान्नु पर्ने भयो, तर अर्को लाइन चाहिँ कहाँनिर जाने भयो त,
यो यहाँ आयो र अर्को लाइन चाहिँ यहाँनिर जता आउने भयो, यहाँनिर आउने भयो। यहाँ भयो, यहाँनिर भयो, यहाँनिर जान्छ, यहाँनिर जान्छ, यहाँनिर पुग्छ, र यहाँबाट यहाँनिर पुग्छ है। ल एकचोटि काउन्ट गरौँ है। 1 2 3 4 5 6 7 8 9 10 11 12। ल दिस इज आवर रिक्वायर्ड 12th होइन 10th टर्म चाहिँ हाम्रो यो हुन्छ है। यस्तै खालको फिगर हुन्छ। ल यही हो है। आज हामी यति नै गर्छौँ। अब तपाईँहरूलाई यहाँनिर केही समस्याहरू त्यस्तो आयो भने चाहिँ तपाईँहरूले हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ यो नम्बरमा। केही पढाएको कुराहरू नबुझ्न पनि सकिन्छ कहिलेकाहीँ है। बुझ्नुभएको छैन भने पनि हामीलाई यो नम्बरमा कन्ट्याक्ट गरेर भन्दा हुन्छ। म फेरि पनि यसलाई फेरि पनि पढाउनेछु, अथवा यसको अरू केही छुटेको कुराहरू रहेछ भने त्यस्तो हामीलाई कन्ट्याक्ट गर्नु होला। म अझै थप फेरि पनि लिएर आउनेछु। र योभन्दा नेक्स्ट च्याप्टर चाहिँ हाम्रो रहेको छ लिमिट्स। म यस पछाडि त्यही लिमिट्स कन्टिन्यू गर्नेछु। त्यति बेलासम्मको लागि नेपाल अनलाइन स्कुललाई बिदा दिनु होला भन्दै आजको क्लासबाट चाहिँ बिदा माग्न चाहन्छु। थ्याङ्क यू।